बजार चलायमान हुने समयमा समेत अपेक्षित चहल पहल नभएको भन्दै व्यापारीमा निराशा बढेको छ। तर यही बेला लागेको नाडा अटो शोमा देखिएको उत्साहले भने अर्थतन्त्रमा सकारात्मक संकेत गरेको छ। 75,000ले भ्रमण गर्ने र 20 अर्बको कारोबार हुने अपेक्षा सहित सुरु भएको नाडा अटो शोमा लक्ष्य पूरा भएको दावी नाडाको छ। अरबौँको कारोबार र हजारौँ भ्रमणकर्ता ल्याउने उद्देश्यसहित सुरु भएको 15 संस्करणको नाडा अटो सोको आज अन्तिम दिन। 6 दिनसम्म चलेको यो नाडा अटो सो कस्तो रह्यो, भ्रमणकर्ता कस्ता रहे र अपेक्षित कारोबार भयो वा भएन? होइन, यो हामी त एकदम एक्साइटेड भयौँ, एकदमै राम्रो भयो, एकदम राम्रो रह्यो। जुन अपेक्षाका साथ नाडाले यो 15 संस्करण गरेको थियो नाडा अटो सोको, यत्रो यो आर्थिक मन्दीको बिचमा पनि थोरै यो आर्थिक चलायमान बन्ला, होइन, अटो क्षेत्र असाध्यै सुस्ताएको अवस्थामा चाहिँ अटो क्षेत्रमा केही भाइब्रेसनहरू क्रिएट गर्ला भनेर हामीले सोच बनाएका थियौँ, त्यो हामीले पुरा भएको फिल गरेका छौँ। पछिल्लो 1 वर्षदेखि अर्थतन्त्रमा शिथिलता छ, शिथिल भएको अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै सुरु गरेको 15 नाडा अटो सोमा सहभागिता भने उत्साहजनक छ। अपेक्षाभन्दा पनि अझ बढी भएको छ। हामीले जुन सुरुमा सोचेको थियौँ, एउटा यो आर्थिक मन्दीका बिच गरिरहँदाखेरि कतिको भिजिटर आउने हुन्, भिजिटर राम्रो आए पनि फेरि कारोबार हुने हो कि नहुने हो भन्ने हामीलाई अलि शङ्का थियो। तर एकदमै राम्रो तरिकाले भिजिटरहरू पनि त्यत्तिकै आउनुभयो, प्लस यो भिजिटर पनि कस्तो खालको आइदिनु भने क्वालिटीका भिजिटर आइदिनु भयो, जो अटोमोबाइलप्रति चासो राख्ने भिजिटरहरू आउनुभयो। डिजेल र पेट्रोलबाट चल्ने केही महँगा सवारी साधनमा सरकारले लगाएको प्रतिबन्धका कारण गत वर्ष नाडा अटो सो इभीमै सीमित भएको थियो। तर यसपटक फुल नाडा अटो सो लगाए पनि उपभोक्ताको रोजाइ भने इभीमै छ। पेट्रोल अरबमा उत्पादन हुने, यहाँको त्यसलाई आवश्यक पर्ने चार्ज गर्नको लागि बिजुली हाम्रो स्वदेशमै उत्पादन हुने, त्यस हुनाले बढी आकर्षण स्वाभाविकै हो। हाम्रो इलेक्ट्रिसिटी नै खेर जानेवाला छ, हामी चाहिँ नि अर्कालाई चाहिँ डलर तिरेर हामीले फ्युल मगाएर छौँ। हाम्रै देशमा चाहिँ चार्जिङ स्टेसनहरू थप्यो भने र चाहिँ नि हामीले इभीमै चाहिँ प्रोत्साहित गऱ्यो भने त डेफिनेटली हाम्रो पैसा पनि जोगिन्छ, बाहिर जान जोगिन्छ, त्यो जोगिनु भने त हाम्रो लागि फाइदाजनक छ। किनकि इभी नै राम्रो लाग्यो, ब्याट्री गाडी धेरै राम्रो छ भने जस्तो लाग्यो, त्यही भएर हामी पनि ट्राई गरौँ भनेर। अब पेट्रोल गाडीमा घरमा पनि छ, त्यो भएन, हामीलाई चित्त बुझेन, त्यो धुवाँ आउँछ ठुलो, देशमा पनि प्रदूषण भयो, होइन, त्यही भएर गाह्रो भएर यो हेरौँ भनेर आएको। बढ्दो पेट्रोलियम पदार्थको मूल्य र स्वदेशी ऊर्जाको खपत बढाउन भन्दै अहिले उपभोक्ताको रोजाइ इभीमा छ। तर सरकारले इभीलाई थप प्रमोट गर्न के गर्नु पर्ला त? ट्याक्स घटाए हुन्थ्यो, बाटो अलिकति अब राम्रो, अझै राम्रो बाटो भएको भए पुर्याउन सजिलो हुन्थ्यो। इलेक्ट्रिक चार्जिङ स्टेसनहरू हुनु पर्यो, गभर्मेन्ट सर्टिफाइड हुनु पर्यो, पूर्वाधार पनि त्यही अनुपातमा विकास गर्नु पर्यो भने, अर्को कुरा बाटो पनि यसका लागि सहज भनौँ न, धेरै मान्छेको गुनासो चाहिँ ब्याट्री छुन्छ, होचा छन् गाडी भन्ने खालका कुराहरू आउँछन् भने त्यसलाई पनि पूर्वाधारलाई चाहिँ अलिकति राम्रो विकास राज्यले गरिदिनु पर्छ। 6 दिनसम्म चलेको 15 संस्करणको नाडा अटो सोमा करिब 70,000 भन्दा बढीले भ्रमण गरेका छन्। अर्थतन्त्र शिथिल भएको अवस्थामा लगाएको यो नाडा अटो सोले अर्थतन्त्रलाई चलायमान बनाउने नाडाको दावी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।